दर्शकबिन हामीले यो अर्को भिडियो खिचेको किनभने हाम्रो मोबाइलमा स्पेस छैन आटेर, त्यही भएर अब हामी पुरस्कार गर्न गइरहेको छौँ। म फर्स्टको नाम भन्न चाहन्छु, रुचन राई, निकै नै उत्कृष्ट गीत गाएर प्रदर्शन गरेका छन् रुचन राईले। रुचन राईले निकै नै राम्रो प्रदर्शन गरिरहेका छन् उनीहरू सबै, रुचन राईले निकै नै राम्रो प्रदर्शन गरेको छन्। अब भने फर्स्ट पुरस्कार ल्याइदिनु हुन र रुचन राई र अगाडि आइदिनु हुन, म हार्दिक अनुरोध गर्दछु। फर्स्ट पुरस्कार फर्स्ट पुरस्कार कसो त राईले मलाई लिएर दिनु होला। फर्स्ट पुरस्कार ल्याइदिनु होला छिटो यहाँ। अब म फर्स्ट पुरस्कार दिन चाहन्छु रुचन राईलाई। रुचन राई सबै देखाए, देखिरहेको छ नि रुचन राई।